भ्रष्टाचारको नेक्सस निकै ठुलो छ। सत्तारूढ दल गठबन्धन पनि शुद्ध छ भन्न नसकिने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास असफल पारिने गृहमन्त्रीको चेतावनी। सुन तस्करीमा जरैसम्म अनुसन्धान हुन्छ, ठुला र साना कोही पनि उम्कन नपाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। एयरपोर्टबाटै गृहमन्त्रीलाई केपी शर्मा ओलीको चेतावनी, तपाईमाथि मुद्दा किन नहाल्ने। गृहमन्त्रीको बदतमिज र गैर जिम्मेवारीपनले हद नाग्यो, सुनकाण्डमा त्यतिकै नछाड्ने केपी शर्मा ओलीको चेतावनी। केपी शर्मा ओलीलाई दीपशिखाको प्रश्न, धादिङमा समातिएको सुन काठमाडौँ पुग्दा पितल कसरी भयो, तपाईसँग जवाब छ। मेरो राजीनामा माग्नु स्वाभाविक भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजकले पत्रकारलाई अपहरण गरी बन्दी बनाई कुटे। नक्कली शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको आर्जुदेवा राणाको गुनासो। कोशीका मुख्यमन्त्रीको आयु सर्वोच्च अदालतको पूर्ण इजलासबाट छिनोफानो हुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना बीच भयो भेटवार्ता। प्रधानमन्त्री प्रचण्डसँग आइएफएडीका प्रमुखसँग पनि भयो भेटवार्ता। गृहमन्त्रीको पत्रिकाले मेरो फोटो किन छाप्यो, सुन तस्करको अनुसन्धान नभएसम्म गृहमन्त्रीलाई नाछाड्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टीका उच्चस्तरीय टोलीबीच भयो भेटवार्ता। डाक्टर बाबुराम भट्टराईलाई माओवादीमा फर्काउने एजेन्डा केन्द्रीय समितिमा पेश गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। नारायण काजी श्रेष्ठको प्रश्न, दोषी नेता व्यवसायी वा कर्मचारीलाई कारबाही नगरेर के निमुखा जनताहरूलाई गर्ने त कारबाही। बजारले पचाएन राष्ट्र बैङ्कको मौद्रिक नीति, पुनः शेयर बजार 2001 कै लाइनमै फर्कियो नेप्से। नेपालीलाई बीआरआईको ऋण बोकाउन चीनको निरन्तर दबाव, यथाशीघ्र कार्यान्वयन प्रक्रिया अगाडि बढाउन छलफल। प्रधानमन्त्री प्रचण्ड र विश्व खाद्य तथा कृषि सङ्गठनका महानिर्देशक बीच भयो भेटवार्ता। सुन काण्डपछि नयाँ भन्सार प्रमुखमा टेकराज पाण्डे नियुक्त। काङ्ग्रेस सभापतिको निवासमा काङ्ग्रेसको पदाधिकारी बैठक बस्दै। बाढीका कारण देवखुरी क्षेत्रमा दर्जनभन्दा बढी घर डुबानमा, हुलाकी सडक खण्डमा ठाउँ ठाउँमा पहिरो। बाढी र पहिरोका कारण देशभर 5वटा सडक खण्ड अवरुद्ध। प्रधानमन्त्रीसँग कुरा भइसकेको छ। शीर्ष नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाड्ने धनराज गुरुङको भनाई। काठमाडौँमा बैंकिङ कसुर र आर्थिक अपराध बढ्यो, 7,000 भन्दा बढी मुद्दा दर्ता। र पाँचथरको फिदिममा जीव दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 13 जना भन्दा बढी गम्भीर घाइते। नेपालमै सम्भव हुने उपचार विदेशमा गराउने भिभिआइपीहरूको खर्च राज्यले नबेहोर्ने स्वास्थ्य मन्त्रीको घोषणा। वरिष्ठ प्रहरी नायब निरीक्षक मृत भेटिएको घटना अनुसन्धानका लागि होटलमा आमा छोरा पक्राउ। कम्युनिस्ट पार्टीबीच एकीकरण आवश्यक भएको माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको भनाई। भ्रष्टाचार र अनियमिततामा संलग्नलाई कारबाही गर्ने सरकारको अठोट रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुन काण्डपछि नयाँ भन्सार प्रमुखमा टेकराज पाण्डे नियुक्त भएका छन्। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भन्सार कार्यालयको प्रमुखमा टेकराज पाण्डेलाई नियुक्त गरेको छ। सुन तस्करी प्रकरणपछि बदनाम त्रिभुवन विमानस्थल भन्सारमा अर्थ मन्त्रालयले टेकराज पाण्डेलाई पठाउने घोषणा गरेको छ। निजामती राष्ट्रिय किताबखानाका महानिर्देशक पाण्डे 5 दिन अघि मात्रै अर्थ मन्त्रालयमा सरुवा भएका थिए। पाण्डेलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले त्रिभुवन विमानस्थलको भन्सार प्रमुखमा नियुक्त गरेका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको सचिवालयले पाण्डेलाई विमानस्थल भन्सार प्रमुखको जिम्मेवारी दिएको पुष्टि गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार प्रमुख अरुण पोखरेल गत असार 17 गतेदेखि बिरामी विधामा रहेका छन्। बिरामी विधामा रहेर स्वास्थ्य उपचारका क्रममा रहेका पोखरेललाई भने अर्थ मन्त्रालयमा सुरुवात गरिएको छ। गत मङ्गलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँचपाँच भइसकेर 100 केजी सुन भित्रिँदा पनि भन्सार प्रमुख पोखरेल
पोखरेल बिदामै रहेको अवस्थामा थिए। पोखरेल 2 महिने बिदामा हुँदा निमित्तका रूपमा नरद गौतमले विमानस्थल भन्सारको नेतृत्व गरिरहेका थिए। यसअघि प्रमुख पोखरेलले असार 17 गतेदेखि बिदा लिएर भदौ 17 गतेसम्मलाई स्वीकृत गराएका थिए। भन्सार विभागका प्रमुख ढाडमा समस्या भएको भन्दै उनले बिरामी बिदा लिएका थिए। उनले आफ्नो बिदाका बारेमा भन्सार विभागका महानिर्देशक तथा अर्थमन्त्रीलाई समेत पहिला नै जानकारी गराइसकेको जानकारी प्राप्त भएको छ। अन्ततः सुन काण्डपछि नयाँ भन्सार प्रमुखमा टेकराज पाण्डे नियुक्ति भएका छन्। दर्शकबिन, भ्रष्टाचारको नेक्सास निकै ठुलो छ, सत्तारूढ दल गठबन्धन पनि शुद्ध छ भन्न नसकिने गृहमन्त्री नारायण काजी श्रेष्ठले अभिव्यक्ति दिएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न ढङ्गले सरकारको भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको जिकिर गरेका छन्। सत्तारूढ दल गठबन्धनकै सांसदले आफ्नो राजीनामा माग्नुलाई पनि उनले अभियान रोक्ने प्रयासको रूपमा टिप्पणी गरेका छन्। गृह जिल्ला गोर्खामा प्रेस सेन्टर नेपालकोले पत्रचार गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री नारायण काजी श्रेष्ठले गलत प्रवृत्ति भएका पात्रहरू सत्ता गठबन्धनभित्रै पनि हुन सक्ने बताएका छन्। उनले सत्ता पक्षकै सांसदले आफ्नो राजीनामा माग गरेको विषयलाई अस्वाभाविक रूपमा नलिएको पनि बताएका हुन्। यो समाजमा त्यत्रो ठुलो समस्या छ र तर पनि हामी भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, व्यतिथि विरोधी अभियान चलाइरहेका छौँ। गृहमन्त्रीले भने भ्रष्टाचारीको नेक्सस निकै ठुलो छ, विभिन्न दलबाट भ्रष्टाचार विरोधी अभियानहरूलाई रोक्ने प्रयास भइरहेको छ, तर त्यो प्रत्येक प्रयासलाई हामी असफल पार्नेछौँ। सत्तारूढ दल गठबन्धनबाटै पनि भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको हो भन्ने जिज्ञासामा गृहमन्त्री श्रेष्ठले भने हुन सक्छ। हाम्रो पार्टी नै शुद्ध हुन्छ भन्ने छैन, नेपाली काङ्ग्रेस सहितको हाम्रो गठबन्धन नै शुद्ध छ भन्न त सकिन्न नि उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवास लगायतका प्रकरणको अनुसन्धान जारी रहेकोले उनले बताउँदै अनुसन्धानमा विराम लागेको छैन उनले बताएका छन्। जारी छ, तथ्य प्रमाणले जहाँसम्म पुग्नु पर्दछ सरकार त्यहाँसम्म पुग्ने हो। ठुलो होस् कि सानो होस्, दोषी छ भने कानुनको दायरामा जो जहाँ आउँछ उनले बताएका छन्। गृहमन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठुलो परिमाणमा सुन बरामद गरिएको विषयलाई सरकारले निकै गम्भीर र संवेदनशील रूपमा लिएको बताएका छन्। विमानस्थलको सुरक्षालाई सरकारले नयाँ ढङ्गले व्यवस्थापन गर्ने तयारी गरिरहेको पनि उनले बताएका छन्। उनले भने प्रधानमन्त्रीको उपस्थितिमा एयरपोर्टका सबै निकायहरूसँग छलफल गरिरहेका छौँ, नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्दछ भन्ने सोच बनाएका छौँ। उनले भने प्रारम्भिक कदमको रूपमा हामीले आगमन कक्षमा कहीँ पनि लगेज वा कार्गोको स्क्रिनमा प्रहरीको उपस्थिति नै नहुने अहिलेको अवस्था छ। उनले भने त्यसलाई परिवर्तन गरेर त्यहाँ पनि प्रहरीको उपस्थित गराउने र अरूको हकमा चाहिँ प्राविधि सहित नयाँ ढङ्गले त्यसको व्यवस्थापन गर्ने तयारी गरेको बताएका छन्। सुन प्रकरणको अनुसन्धान पनि अगाडि बढाइरहेको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धानका क्रममा झरैसम्म पुग्नका लागि निर्देशन दिएको र त्यसका आधारमा सम्बन्धित सबैलाई कारबाहीको दायरामा ल्याइने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता एयरपोर्टबाटै गृहमन्त्रीलाई केपी शर्मा ओलीले चेतावनी दिँदै तपाईँमाथि मुद्दा र किन राजीनामा नदिने प्रश्न गरेका छन्। कम्बोडिया भ्रमणबाट फर्किएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्नेमा माग गरेका हुन्। सोमबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। अध्यक्ष ओलीले गृहमन्त्रीले विमानस्थलको सुरक्षा गर्न सकेको आरोप समेत लगाएका छन्। एयरपोर्टको सुरक्षा गर्ने काम उहाँको हो कि होइन प्रश्न गरेका छन्। यहाँको आउने जानेको निरीक्षण गर्ने काम उहाँको हो कि होइन उनले भने क्विन्टल सुन बाहिर जान्छ अनि गृहमन्त्री कोटा गालामा काँक्रोको बिया टाँस्दै हिँड्ने हो, यो अनैतिक क्रियाकलाप हो, अत्यन्तै गैर जिम्मेवारी क्रियाकलाप हो, गृहमन्त्रीको उनले बताएका छन्। केपी शर्मा ओलीले आफ्नो संलग्नता छ कि छैन भनेर स्पष्ट पार्न गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चुनौती समेत दिएका छन्। सानोतिनो संलग्नताबाट त यो काम भएको छैन होला भन्दै प्रश्न गर्दै उनले उनको संलग्नता छ कि छैन भन्दै प्रश्न गरेका छन्। को छ यसमा? यत्तिकै कोटाका गालामा काँक्राको बिया टाँसेको होइन उनले भने। अध्यक्ष ओलीले अगाडि भने म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नु पर्दछ, हद भयो, यो जथाभावी बोल्ने गृहमन्त्री भएन र भन्दै उनले यस्तो बताएका छन्। उनले जवाबदेहिताको कुरा उठाए मुद्दा हाल्न गएको भन्दै आपत्ति समेत जनाएका छन्। गृहमन्त्रीलाई जथाभावी बोल्ने छुट छैन, अरू कसैले जवाबदेहिताको कुरा उठाएमा मुद्दा हाल्न जाने भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई केपी शर्मा ओलीले प्रश्न उठाएका छन्।
मुद्दा हाल्न जाने कि नहाल्ने उहाँको पत्रिका नयाँ पत्रिकाले सुरुमै लेख्नु च्याम्बरको अधिवेशनका खिचेको फोटो छाप्नु अत्यन्तै गैर जिम्मेवार ढङ्गले यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोजिएको छ, ध्यान कता मोड्न खोजेको हो। केपी शर्मा ओलीले प्रश्न गरेका छन्, के छाप्न खोजेको हो, यहाँ चिल देखाएर यता के लुकाउन खोजिँदैछ। उनले भने, म नयाँ पत्रिकाका गृहमन्त्री जस्तालाई सोध्न चाहन्छु। अध्यक्ष ओलीले भने, कसैले पनि भ्रष्टाचार गर्ने र संरक्षण गर्ने काम गरेको भए नछोड्ने बताएका छन्। यो सुन काण्डको सिलसिलामा अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैनौँ भन्दै उनले चेतावनी दिएका छन्। गृहमन्त्रीलाई थाहा होस्, तपाईँले यो पुर्याइदिनुहोस् गृहमन्त्री कहाँ। उनले भने, पहिले पनि सुन तस्करी हुने गरेको थियो, खनेर निकालेको हो। हामीले फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर निकाल्नेसम्म छोड्ने छैनौँ। उनले भने, यसमा कारबाही के हुन्छ हामी हेरिरहेका छौँ। कसमाथि कारबाही हुन्छ, को जिम्मेवार हुन्छ, बोक्ने त प्लेनले बोक्यो होला, गाडीले बोक्यो होला, भरियाले बोक्यो होला, बोकाउने को हो, प्रश्न यो हो। त्यसकारण ढाकछोक हुन नसक्ने केपी शर्मा ओलीले चेतावनी गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दिएका छन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीलाई माओवादी केन्द्रका नेता देवशिखाले प्रश्न गरेका छन्। धादिङमा समातिएको सुन काठमाडौँमा पुग्दा कसरी पित्तल भयो, जवाब छ तपाईँसँग भन्दै प्रश्न गरेका हुन्। नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य तथा वाइसेल इन्चार्ज रामप्रसाद सापकोटा देवशिखाले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा इतिहासमै राम्रो काम गरिरहेको दावी समेत गरेका छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारको काण्ड मच्चाएको आरोप समेत लगाएका हुन्। कम्बोडियाबाट फर्किएपछि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता छैन, उहाँको नभए कसको छ भन्ने प्रश्न गरेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। अहिले अरूले राम्रो काम गर्दा राजीनामा माग्ने एमाले नेताले के लोकलाज त मान्ने हुने हो नि भनेका छन्। पहिला प्रचण्डको अहिले गृहमन्त्रीको राजीनामा मागेको छ। आफू सरकारमा हुँदा काण्ड मचाउने, भ्रष्टाचार गर्ने, तर अहिले अरूले राम्रो काम गर्दा राजीनामा माग्ने नेकपा एमाले लोकलाज त माने हुने हो नि उनले भनेका छन्। किन आफू सरकारमा छँदा जस्तै धादिङमा समातेको सुन काठमाडौँ पुग्दा पितल बनाउनु पर्ने, गृहमन्त्रीले राजीनामा किन दिनुपर्ने, उहाँहरूसँग जवाब छ भन्दै उनले प्रश्न गरेका छन्। दर्शकबिन यता भने नेकपा एमाले मेरो राजीनामा माग गर्नु स्वाभाविक भएको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियान रोक्ने प्रयास गर्नु र मेरो राजीनामा माग्नु अस्वाभाविक नभएको बताएका छन्। मंगलबार गोर्खामा आयोजित पत्रकार सम्मेलनमा उनले भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास असफल पार्ने र दोषीलाई कडाभन्दा कडा कारबाही गरेर छाड्ने उनले बताएका छन्। माओवादी केन्द्रका नेता समेत रहेका उनले आफ्नै पार्टी र सत्ता गठबन्धन दलभित्र भ्रष्टाचारी हुन सक्ने भएकाले कसैलाई पनि नछाड्ने घोषणा गरेका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजकले पत्रकारलाई अपहरण गरी बन्दी बनाई कुटेका छन्। बझाङमा होटल व्यवसाय पनि सञ्चालन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका जिल्ला संयोजक नगेन्द्र खड्काले पत्रकारलाई अपहरण गरी बन्दी बनाई कुटपिट गरेका छन्। सामुदायिक खप्टर आवाज र नेपाल एकगल अनलाइनमा कार्यरत सुनिल मण्डेललाई घरबाटै सोमबार खड्काले अपहरण गरेका थिए। खड्का होटल होलिडे इनका सञ्चालक समेत रहेका छन्। खड्काको निर्देशनमा मण्डेलाले अपहरण गरी आक्रमण गरेको भन्दै नेपाल पत्रकार महासङ्घ बझाङ शाखाले कारबाहीको माग स्वयं विज्ञप्ति जारी गरेको छ। मंगलबार शाखाका अध्यक्ष शैलेन्द्र रोकायाले विज्ञप्ति जारी गर्दै प्रेस विरोधी कार्यको भर्त्सना समेत गरेका छन्। दर्शकबिन यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको आर्जु देउबा राणाले गुनासो गरेकी छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई मुछेर मिडियाले ट्रायल गरिरहेकाले व्यक्तिमाथि आक्रमण हुने स्थितिको रक्षा पार्टी पङ्क्तिबाट हुनुपर्ने तर्क राखेकी छिन्। काङ्ग्रेस नेतृत्व तथा प्रतिनिधि सभा सदस्य डाक्टर आर्जु राणा देउबाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको गुनासो गरेकी छिन्। आज धनुषाको जनकपुर धाममा काङ्ग्रेस मध्य प्रदेश कार्यक्रममा आयोजित पत्रकार तथा पार्टी कार्यकर्ता भेटघाटमा सभापति देउबा पत्नी समेत रहेकी राणाले सूचना र सञ्चारको युगमा मिडियाको भूमिका महत्त्वपूर्ण हुने भए पनि कहिलेकाहीँ मिडिया ट्रायलको नाममा व्यक्तिमाथि आक्रमण हुने स्थिति चिन्ताको विषय भएको टिप्पणी गरेकी छिन्। उनले भनिन्, कहीँबाट मिडिया आक्रमण पनि हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा म माथि पनि त्यही भयो। त्यस प्रकरणमा 100 टेप मध्ये एउटा मेरो नाम लिएको रहेछ। त्यसैलाई उछालियो। टेपमा बोल्ने व्यक्तिले समेत उहाँलाई चिन्दिन र बोल्न लगाएको हो भन्दै पनि म माथि मिडिया ट्रायल गरियो। यस्ता मुद्दामा पार्टीले प्रतिरक्षाको रणनीति बनाउन जरुरी रहेको समेत धारणा लेख्दै उनले लेखेकी छिन्। काङ्ग्रेस र काङ्ग्रेसका नेताहरूले गरेका कामको प्रचार प्रसार नहुँदा
जनतामा राम्रो सन्देश नगएको भन्दै राणाले मधेस प्रदेश नेतृत्वको सरकार र पार्टीमा रहँदा राम्रो गरेका राम्रा कामको प्रचारका लागि मिडियामा रणनीतिक बनाउन जरुरी रहेको समेत उनले औँलाएकी छिन्।